चुनावमा जित्नुभयो, मत मतान्तर थोरै छ, अब जनताको लागि गर्न पर्ने काम के छ? अब मैले अहिले धेरै आश्वासनका पोकाहरू त बाँडेर उधारा पोकाहरू बाँडेर त सम्भव पनि हुँदैन. अब आउला समय आउला परिस्थिति आउला त्यो ठाउँमा अब पुगिसकेपछि के कति जनताको कामहरू गर्न सकिन्छ यो समाज रूपान्तरणमा यो सामाजिक सांस्कृतिक अनेक किसिमको हाम्रोमा यहाँ के छ भन्ने मजाङ विगतसम्म विकृति विसङ्गतिहरू एकदम ज्वरो गाडेको ठाउँ समस्या समस्याले घेरेको ठाउँ शिक्षा स्वास्थ्य खानेपानी अरू भएको ठाउँ त्यो यस्तो यस्तो अवस्थामा छौँ हामी. होइन समस्या छ बझाङमा मलाई थाहा छ, होइन बझाङका जनताहरूले धेरै मलाई फोन पनि गर्छन् दमनबहादुर भण्डारीजी. अब तपाईँले मत परिणामको कुरा गर्दाखेरि 11,612 मत पाउनुभयो. हजुर हजुर. अब तपाईँको प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत पाउनु भएको छ. हजुर हजुर. अब तपाईँले जित्नुभयो, विजय प्राप्त गर्नुभयो, गठबन्धन भएन बझाङमा, होइन यसपटक तपाईँले एक्लै एक्लै चुनावमा जानुभयो, जनताले दुईवटा पार्टीलाई मन पराए, तपाईँले जित्नुभयो, प्रतिपक्षमा काङ्ग्रेस आयो त्यहाँ पनि मतको कुरा गर्दाखेरि. अब त्यहाँको जनताको छ नि मत परिणामलाई मतलाई तपाईँ कसरी हेर्नु भएको छ? उनीहरूले सही निर्णय गरे? जनताले एकदमै सही निर्णय गरेका छन् धेरै कुराहरू. यो सबै अहिले हेर्दाखेरि अहिलेको यो त्यो वातावरण छ अहिलेको यो, किनभने यो पुरानो जो गठबन्धन थियो त्यो गठबन्धनको हैसियत अन्य पार्टीको हैसियत देखाउन हामी सफल भएका छौँ. नेकपा एमाले अहिले पनि सिङ्गो लड्दा पनि हामी जित्छौँ भन्ने त्यो प्रमाणित गरिसकेको छ. र अहिले जो हामी देखिरहेका छौँ समृद्ध नेपाल सुखी नेपालीको जुन आरा हाम्रो एउटा परिकल्पना छ त्यो परिकल्पनालाई परिपूर्ति गर्नको लागि हामी त्यो कुराहरू उठाउनेछौँ ठाउँ ठाउँमा. अहिले पनि तपाईँले देख्नुभएको छ बझाङ यो सुदूरपश्चिम अहिले यो लिपुलेख लिम्पुरा धुरा लगाएर कालापानीमा भारतीय ठाडो हस्तक्षेप चाहिँ पनि अहिले तपाईँ हामीले सबैले देखेको कुरा हो. यसको विषयमा पनि हामी कुरा उठाउनेछौँ. अनि जनताले जो हामीले मतदान दिएको छ मत दिएको छ त्यसको म एकदमै उच्च सम्मान गर्दै यहाँहरूका व्यक्तिगत समस्या त नभनौँ सामाजिक रूपमा सामाजिक समस्याहरूमा हरेक ठाउँमा म आवाज उठाउनेछौँ. होइन सामाजिक एजेन्डा धेरै छन् बझाङमा, जनताहरू ठुलो समस्यामा छन् पीडामा छन्, उनीहरूलाई न्याय दिनुपर्छ. तपाईँले अब तपाईँ सांसद बनिसक्नु भएको छ, अब प्रदेश सभामा जानुहोस्, मन्त्री पनि बन्नुहोस् मेरो शुभकामना छ, र मन्त्री बन्ने तपाईँको सम्भावना पनि देखिन्छ, होइन? हजुर हजुर. अनि तपाईँले जित्ने बित्तिकै प्रदेश सभामा अङ्कगणितमा कुनै तालमाथि हुन्छ? यो हाम्रो बझाङको एउटा यो सिट छ नि जो अहिले हामी हिजो विजय भयौँ यो सिट यो वामपन्थीको लागि एकदम महत्त्वपूर्ण छ. कसरी महत्त्वपूर्ण छ ठ्याक्कै भन्नुहोस् त. यो अहिले पनि अङ्कगणितको हिसाबमा हेर्दाखेरि समाजवादी माओवादी एमालेको सरकार जो वामपन्थीको सरकार छ अहिले जो हाम्रो मुख्यमन्त्रीमा दीर्घ सुडारीको नाम प्रस्तुत आएको छ सायद त्यो पनि अब यो के अरे विश्वासको मतको लागि आउनु गरिरहेको छ होला. यसमा वामपन्थीहरू मिल्यो भने साथै बहुमत पुग्छ. तपाईँ कारणले बहुमत पुग्नुभयो? एकदम त्यो सिटको महत्त्वपूर्ण त्यति पनि छ. त्यसो भएको हुनाले यो सिट यस्तो खालको त्यसो भए नागरिक उन्नति पार्टी चाहिएन तपाईँलाई बहुमत पुर्याउनु. हजुर धन्यवाद छ. धन्यवाद होइन धमनजी त्यसो भए तपाईँ अब मन्त्री बन्ने तयारीमा? अब त्यो त मैले पार्टीको निर्णय हो सबैको कुरा हो. मैले आफूले चाहना राखेर पनि हुँदैन यो चाहेको जस्तो कुराहरू सबै हुँदैन. चाहना सबैको होला होइन किन त्यो नहुने कुरो पनि आएन सम्भावना रहला. फेरि हाम्रो अगाडिको हाम्रो पृथ्वीबहादुर सिंहज्यू
पनि यही जिल्लाको मान्छे, उहाँको दुःख निधन भयो दुर्घटना परेर होइन, त्यसको लागि म अब यो पाउनुपर्छ जता जस्तो सुरु भए पनि सायद बझाङले पाउनुपर्छ भन्ने कुरो उठ्ला। होइन, बझाङमा विकास हुनु पर्यो, त्यहाँको जनताले रोजगारी पाउनु पर्यो, त्यहाँ भएका विकृति विसङ्गतिको अन्त्य हुनु पर्यो। तपाईँको काम भनेको भाषण होइन, एक्सन हुनु पर्यो। दमन बहादुर भण्डारीजी, काम गर्नु पर्यो, जनतालाई खुसी राख्नुहोस्। धन्यवाद छ तपाईँको यो कुरो, म एकदमै हतार हतार पनि छु यहाँ साथीहरू बाटोमा, म बाटोमा टाइम नभएर बाटोमा हिँड्दै बोल्दै गर्दा यहाँ डिस्टर्ब पनि भएको छ होइन मलाई। ठिक छ, तपाईँले हामीलाई समय दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।